नमस्ते, स्वागत छ यहाँहरूलाई सेफ सुनी युट्युब च्यानलमा। आज म हजुरहरूलाई मोहीको सोलर अर्थात् मोही कढी बनाएर देखाउँछु। यदि हजुरहरूलाई चाहिँ स्वाद चेन्ज गर्न मन लागिरहेको छ भनेदेखि यसरी मोही कढी बनाउनु होला, एकदमै मिठो हुन्छ। सबैभन्दा पहिला मैले यहाँ अमिलो दही लिएको छु। अब यसमा आवश्यकता अनुसार पानी राखेर यसलाई मजाले फिट्ने। हाम्रो मोही बनेर रेडी भइसकेको छ। त्यसपछि मोही कढी अर्थात् सोलर बनाउनको लागि मैले यहाँ कराईमा घिउ तताउन राखेँ। हजुरहरूले घिउको सट्टा तेल तताउनु भए पनि हुन्छ। त्यसपछि मैले यसमा मेथी फुराएँ। त्यसपछि मैले यसमा टिमुर पनि फुराएँ। अब यसमा यो पिसेको अदुवा लसुन राखेर यसलाई भुट्ने। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको प्याज अनि हरियो खुर्सानी। प्याजलाई 1-2 मिनट जति भुट्नुपर्छ। त्यस्तै हरियो धनिया पनि राख्ने। एकैछिन भुटिसकेपछि मैले यसमा राखेँ बेसार अनि नुन स्वाद अनुसार, जिरा धनिया पाउडर, सबैलाई राम्रोसँग मिक्स गर्ने। मसलालाई राम्रोसँग भुट्ने। त्यसपछि मैले यहाँ ग्यासको फ्लेम अफ गरेको छु। अब यसमा अघि हामीले बनाएर राखेको मोही पनि राख्ने। मजाले यसलाई चलाउनु पर्छ। हजुरहरूले चाहिँ ग्यासको फ्लेम अन गरेर अथवा हाई फ्लेममा राखेर मोही राख्नुभयो भने चाहिँ मोही चाहिँ फाट्छ। र अब यसलाई मजाले चलाइसकेपछि अब फेरि ग्यासको फ्लेम अन गर्ने र लो हिटमा यसलाई एकैछिन चलाउनु पर्छ। यसमा चाहिँ मोही राखिसकेपछि यसलाई धेरै बेर पकाउनु पनि पर्दैन र उमाली राख्नु पनि पर्दैन। अब यतिको भएपछि हाम्रो सोलर रेडी भइसकेको छ। यसलाई हजुरहरूले तातो भातसँग सर्भ गर्न सक्नुहुनेछ। आशा छ हजुरहरूलाई यो छिट्टो मिठो सोलरको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज सेफ सुनी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथै मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।